आजको यस भिडियोमा हामी क्लास 12 को बिजनेस स्टडीज को च्याप्टर 11 यानि कि बिजनेस लेटर राइटिङ बाट हामी एउटा के लेटर कसरी लेख्ने र लेटर भनेको के हो अनि कुन टाइपको लेटरमा कसरी लेख्ने कसरी सम्बोधन गर्ने ती कुराहरू चाहिँ हामी यहाँ डिस्कस गर्ने छौं। अब पहिला सुरु बुझौँ वाट इज लेटर। लेटर इज अ फर्म अफ रिटर्न कम्युनिकेसन। कम्युनिकेसन धेरै खालको हुन्छ जसमध्ये लेटर भनेको चाहिँ के हो, रिटर्न कम्युनिकेसन हो, लेखेर हुने कम्युनिकेसन हो है, द्याट कन्टेन्स। र यहाँ के हुन्छ, एउटा मेसेज हुन्छ या इन्फर्मेसन हुन्छ। लेटरमा अभियसली केही न केही मेसेज हुन्छ या त त्यहाँ इन्फर्मेसन हुन्छ। सेन्ड बाई वान पार्टी टु एनदर पार्टी, एउटा पार्टीले अर्को पार्टीलाई पठाउने हो होइन। जस्तो मैले तपाईँलाई लेटर पठाइरहेको छु भने म एउटा पार्टी भएँ, तपाईँ अर्को पार्टी हुनुभयो। एउटा कम्पनीले अर्को कम्पनीलाई पठायो भने त्यो एउटा कम्पनी एउटा पार्टी भयो, अर्को कम्पनी अर्को पार्टी भयो। त्यसरी कहिलेकाहीँ के हुन्छ, एउटा व्यक्ति र एउटा कम्पनी पनि छुट्टाछुट्टै पार्टी हुन्छ। जस्तो म एउटा व्यक्ति भएँ, कुनै कम्पनीमा जब भ्याकेन्सी खुलेको रहेछ, मैले त्यो कम्पनीलाई एउटा लेटर लेखेँ भने म एउटा पार्टी भएँ, म व्यक्ति एउटा पार्टी भएँ र त्यो कम्पनी अर्को पार्टी हुन्छ भने चाहिँ एउटा पार्टीबाट अर्को पार्टीमा चाहिँ एउटा मेसेज इन्फर्मेसन फ्लो गर्ने एउटा रिटर्न कम्युनिकेसन हो है, टु कन्भे द मेसेज। र यो रिटर्न कम्युनिकेसन यानि कि लेटरले के गर्छ, मेसेजलाई डेलिभर गर्ने काम गर्छ। र अब हाम्रो कोर्समा क्लास 12 को बिजनेस स्टडिजमा हामीलाई एउटा प्रबल सम्भावना के छ भन्दाखेरि, एउटा बिजनेस लेटर लेख्नको लागि हामीलाई एउटा लेटर सोध्न सक्छ है। अब हाम्रो यहाँ कोर्समा चाहिँ के छ भन्दाखेरि, एउटा इन्क्वायरी गर्दाखेरिको लेटर होइन, त्यसपछि एउटा अर्डर सामान अर्डर गर्दाखेरि, त्यसपछि अर्को भनेको कन्फर्मेसन, ल पक्का होइन त, ल सामान पठाउँ होइन त भन्न खोजेको कन्फर्म गरेको। अर्को भनेको कम्प्लेन, जस्तो तपाईँले केही सामान किन्नुभएको थियो होइन, यसमा यो यो खराबी रहेछ हजुर भनेर कुनै कम्पनीलाई सम्बोधन गर्नुभएको लेटर भयो। र अर्को भनेको जब एप्लिकेसन लेटर है, अब कुनै कम्पनीमा चाहिँ भ्याकेन्सी खुलेको थियो या त्यो कम्पनीमा तपाईँले जब एप्लाई गर्नको लागि एउटा लेटर लेख्दै हुनुहुन्छ भने त्यो खालको लेटरलाई हामी जब एप्लिकेसन लेटर भन्छौँ। र यी पाँचवटा टाइपका लेटरहरू चाहिँ हामीले हाम्रो एक्जाममा तयारी गरेर जानुपर्ने हुन्छ। अब लेटर लेख्दाखेरि हामीले विचार पुर्याउनु पर्ने कुरा, हामी व्यक्तिले लेटर लेखिरहेको हो कि अथवा हामी व्यक्तिले चाहिँ कुनै कम्पनीलाई रिप्रेजेन्ट गरेर चिठी लेखिरहेछौँ, त्यो कुरा हामीले विचार पुर्याउनु पर्छ। ल हामी व्यक्ति आफ्नै कारणको लागि आफ्नै पर्पजको लागि लेटर लेखिरहेछौँ कि हामी व्यक्ति कुनै कम्पनीको बिहाफमा कम्पनीलाई रिप्रेजेन्ट गरेर लेटर लेखिरहेछौँ, त्यसमा दुई खालको लेटर हामीले यहाँ तयार पार्नुपर्ने हुन्छ है। जस्तो हामी व्यक्ति, जस्तो कुनै काहीँ कुनै कम्पनीमा तपाईँले जब एप्लिकेसनको लागि एप्लाई गर्दै हुनुहुन्छ नि, तपाईँ पर्सनली एप्लाई गर्ने हो नि त। पर्सनली एप्लाई गर्दाखेरि कम्पनीको नामहरू हेडिङमा लेख्नु पर्दैन है, सिधै तपाईँले पर्सनली लेख्नुहुन्छ नि। के लेख्नु पऱ्यो, डेट लेख्नु पऱ्यो, ठिक छ, के लेख्नु पऱ्यो, डेट, यता राइट साइडमा डेट लेख्न सक्नुहुन्छ। त्यसै गरी टु भनेर अब कसलाई सम्बोधन गर्ने त, कसलाई सम्बोधन गर्ने भन्ने सवालमा चाहिँ, जस्तो तपाईँले कोटेसनको लागि माग गर्नुभएको छ, हजुर तपाईँको जस्तो एउटा फर्निचर बेच्ने कम्पनी छ, तपाईँको कम्पनीले अफर गरेको फर्निचरहरूको प्राइस के कति छ है, मलाई कोटेसन दिनु न भनेर माग्ने खालको लेटर चाहिँ के हो, कोटेसन। अनि कोटेसन माग्नको लागि चाहिँ हामीले जुन लेटर लेख्छौँ, कसलाई माग्ने त भन्दाखेरि म्यानेजरलाई माग्ने, ठिक छ, कसलाई माग्ने, म्यानेजर। सो टु म्यानेजर हुन्छ, कोटेसन खालको लेटरमा टु म्यानेजर भनेर लेख्न सक्नुहुन्छ है, अथवा सेल्स म्यानेजर पनि लेख्न सक्नुहुन्छ। अर्को भनेको लेटर अफ अर्डर, अर्डर भनेको ल ठिक छ, ए हजुर तपाईँको कम्प्युटर बेच्ने जुन कम्पनी छ त्यो फलानु नाम होला, तपाईँको कम्पनीबाट चाहिँ हामीलाई 100 यतिवटा यस्तो यस्तो खालको कम्प्युटर चाहिँ हामीले अर्डर गर्नुपर्नेछ, यति हामीले अर्डर गरेका छौँ भनेर तपाईँले एउटा लेटर लेख्नुपर्ने भयो। सो यस्तो अवस्थामा पनि तपाईँले त्यहाँको म्यानेजर या सेल्स म्यानेजरलाई लेटर लेख्न सक्नुहुन्छ। अर्को लेटर अफ कम्प्लेन, तपाईँले केही सामान किन्नुभएको थियो, खराबी भेट्नुभयो, अब खराबी भेट्नुभयो भने के गर्नुहुन्छ, कम्प्लेन गर्नुहुन्छ नि त। कम्प्लेन कसलाई गर्नुहुन्छ, त्यो अर्गनाइजेसनको म्यानेजरलाई गर्नुहुन्छ। सो डेट लेख्नुहोस् टु के लेख्ने, त्यो म्यानेजर भनेर लेख्न सक्नुहुन्छ है, र त्यो पनि म्यानेजरलाई सम्बोधन गर्नु होला। जब एप्लिकेसन, अब जब एप्लिकेसन कहीँ जब एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले म्यानेजर त लेख्नुहोस्, तर म्यानेजरको अगाडि के पनि लेखिदिनुहोस्, एचआर म्यानेजर अथवा ह्युमन रिसोर्स म्यानेजर भनेर लेख्नुहोस्। किनभने एउटा कम्पनीमा धेरै खालका म्यानेजर हुन्छन् है, कोही सेल्स म्यानेजर हुन्छ, कोही अपरेसन म्यानेजर हुन्छ, कोही फाइनेन्स म्यानेजर होला, कोही के म्यानेजर होला, धेरै नामहरू दिएको हुन्छ। त्यसमध्ये एउटा डिपार्टमेन्टलाई ह्यान्डल गर्ने भनेको एचआर म्यानेजर हो, जसले चाहिँ एचआर डिपार्टमेन्टलाई ह्यान्डल गर्छ। अब एचआर म्यानेजरको काम चाहिँ के हुन्छ भने, त्यो कम्पनीमा कस्ता कस्ता मान्छेलाई चाहिँ रिक्रुट गर्ने, हायर गर्ने, कसलाई चाहिँ निकाल्ने होइन, कसलाई चाहिँ के गर्नुपर्ने छ, सबै कुराहरू ह्युमन रिसोर्ससँग रिलेटेड सबै कुराहरू, कामदार इम्प्लोइसँग रिलेटेड कुराहरू चाहिँ यो एचआर डिपार्टमेन्टले हेरिरहेको हुन्छ। सो जब एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले ह्युमन रिसोर्स म्यानेजर भनेर राख्नु होला है। सो ह्युमन रिसोर्स म्यानेजर भनेर राख्नु होला। इफ अ पर्सन इज राइटिङ अ लेटरको केसमा है, डेट, कसलाई सम्बोधन गर्ने, त्यसपछि त्यो अर्गनाइजेसनको नाम राख्नु होला। अब के राख्नुहोस्, त्यो अर्गनाइजेसनको नेम, जस्तो
नबिल ब्याङ्कमा भ्याकेन्सी खुलेको छ, तपाईँ जब एप्लाई गर्दै हुनुहुन्छ के लेख्ने? डेट लेख्नुहोस्, टु ह्युमन रिसोर्स म्यानेजर लेख्नुहोस्, अनि के लेख्नुहोस्? अर्गनाइजेसन नेम, नबिल ब्याङ्कमा एप्लाई गर्दै हुनुहुन्छ नि, सो राख्न सक्नुहुन्छ नबिल ब्याङ्क है। एड्रेस लेख्न सक्नुहुन्छ, एड्रेस लेखिदिनु होला। अब यो लेखिसकेपछि अनि बल्ल के को पाला आउँछ? सब्जेक्ट। अब सब्जेक्टमा चाहिँ के के कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यो लेटर लेख्दै हुनुहुन्छ, यो लेटरको मेन मोटिभ के हो, होइन? अब जब एप्लिकेसनको मोटिभ हो कि, अथवा केही सामानको लागि अर्डर गर्दै हुनुहुन्छ कि, अथवा इन्क्वायरी गर्दै हुनुहुन्छ कि, कोटेसन मार्क गर्दै हुनुहुन्छ कि, तपाईँले केही पर्चेस गरेको सामानमा खराबी भेट्नु हो, कम्प्लेन गर्दै हुनुहुन्छ कि, त्यहाँको सर्भिस देखेर तपाईँलाई केही कम्प्लेन गर्न मन लागेको छ भने कम्प्लेन हो कि, त्यो टपिक चाहिँ तपाईँले यहाँ मेन्सन गर्नुपर्ने हुन्छ, सर्ट एन्ड स्विट है। त्यस पछाडि रेस्पेक्टेड सर अर म्याडम भनेर लेख्न सक्नुहुन्छ, र तपाईँको जे इन्फर्मेसन तपाईँ कन्भे गर्न खोज्दै हुनुहुन्छ त्यो यहाँ लेख्नु होला, र लास्टमा के लेख्नुहोस्? योर्स फेथफुल्ली तपाईँको नाम लेख्न सक्नुहुन्छ। अब फेरि अर्को केस के हुन्छ भन्दाखेरि, तपाईँ एउटा व्यक्ति, तपाईँले कुनै कम्पनीलाई रिप्रेजेन्ट गरेर लेटर लेख्दै हुनुहुन्छ। फर एक्जाम्पल, तपाईँ एबिसी कम्पनीमा काम गर्नुहुन्छ र तपाईँ एबिसी कम्पनीको म्यानेजर हो। अब तपाईँ एबिसी कम्पनीको म्यानेजर हो भने तपाईँको एबिसी कम्पनीलाई केही सामानको आवश्यकता पर्यो, त्यो सामानको आवश्यकता चाहिँ तपाईँले लेट्स से एक्सवाइजेड कम्पनीसँग किन्नुपर्नेछ, अथवा एक्सवाइजेड कम्पनीसँग तपाईँले केही कोटेसन मगाउनु पर्नेछ। अब कोटेसन मगाउनु पर्नेछ, तपाईँसँग के सामान छ भनेर बुझ्नुपर्नेछ भने, एउटा कम्पनीले अर्को कम्पनीलाई के गर्नुपर्ने भयो? एउटा लेटर लेख्नुपर्ने भयो, अथवा कहिलेकाहीँ एउटा कम्पनीले कुनै व्यक्तिलाई पनि लेटर लेख्नुपर्ने अवस्था आउनसक्छ। जे होस्, एउटा कम्पनीलाई रिप्रेजेन्ट गरेर तपाईँले लेटर लेख्दै हुनुहुन्छ, तपाईँ त्यहाँको म्यानेजर हो अथवा कुनै पोस्टमा हुनुहुन्छ भने, तपाईँले त्यो कम्पनीलाई रिप्रेजेन्ट गरेर लेटर लेख्दै हुनुहुन्छ भने तपाईँले के गर्नु पऱ्यो भने, सिधै डेट नलेख्नु होला है, सिधै यसरी डेट मात्रै नलेख्नु होला, किनभने एउटा कम्पनीले लेटर लेखेको तपाईँले कुनै फर्मेट हेर्नु, लेटर हेडमा लेखेको हुन्छ कि, सो एउटा लेटर हेडको जस्तो फर्मेट बनाउनु होला, जस्तो तपाईँले कुन कम्पनीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, तपाईँ कुन कम्पनीको लागि काम गर्दै हुनुहुन्छ, क्वेसनले त्यो मेन्सन गरेको हुन्छ, होइन? जस्तो लेट्स से तपाईँ एबिसी कम्पनीको म्यानेजर हो भने लेखिदिनुहोस् एबिसी कम्पनी, क्वेसनले नाम त दिए होला नि कम्पनीको, त्यो नाम लेख्न सक्नुहुन्छ। त्यसै गरी यसको एड्रेस लेख्न सक्नुहुन्छ। अब यसको एड्रेस लेट्स से यो काठमाडौँ नेपालमा छ, काठमाडौँ वडा नम्बर 7 होला, लेट्स से नेपाल। अब अझै के लेख्न सक्नुहुन्छ? यसको इमेल एड्रेस होला, कन्ट्याक्ट नम्बर होला, त्यो कुराहरू पनि केही मेन्सन गरिदिन सक्नुहुन्छ, होइन? जस्तो ल जिमेल एड्रेस अथवा इमेल भनेर लेख्न सक्नुहुन्छ, इमेल यता डट केही एउटा एट द रेट केही भनेर लेख्न सक्नुहुन्छ हो। यसरी एउटा सानो हेडिङ बनाइदिनु होला है, किनभने तपाईँले कम्पनीलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। अनि बल्ल सेम अघिकै प्रोसेस, डेट होइन, त्यस पछाडि टु, त्यो सेम कुरा, सब्जेक्ट, रेस्पेक्टेड सर म्याडम, त्यो डिटेल्सहरू, योर्स फेथफुल्ली, अनि नाम लेख्नु होला। र त्यो तल नाम लेख्दाखेरि चाहिँ, जस्तो तल तपाईँले योर्स फेथफुल्ली लेख्नुहुन्छ नि, अनि आफ्नो नाम लेख्नुहुन्छ नि, त्यो नाम मात्र लेख्ने होइन कि, त्यसको तल पोजिसन पनि मेन्सन गरिदिनु होला। जस्तो तपाईँको नाम केही छ, नाम लेख्नुहोस्, तपाईँ म्यानेजर हो, म्यानेजरको रूपमा तपाईँले यो लेटर लेखिराख्नु भएको छ भने तल के पनि लेखिदिनुहोस्, म्यानेजर भनेर पनि यहाँ मेन्सन गरिदिनु होला। एक्जाम्पलको लागि हामीले हाम्रै कम्पनीको एउटा लेटर राखेका छौँ, जस्तो हाम्रो कम्पनीलाई रिप्रेजेन्ट गरेर हामीले अरू कसैलाई लेटर लेख्नु छ भने हामीले यस्तै लेटर हेडमा लेख्न सक्छौँ। जस्तो यो लेटर हेडमा चाहिँ हाम्रो कम्पनीको नाम छ, हाम्रो कम्पनीको इमेल एड्रेस होइन, त्यसै गरी एड्रेस, हाम्रो कन्ट्याक्ट नम्बर, यी कुराहरू यहाँ मेन्सन गरिएको छ। अब लेख्नु पऱ्यो भने यतापट्टि म डेट भनेर लेख्छु, अनि यता के लेख्छु, टु कसलाई लेख्न लागेको उसको नाम लेखिदिन्छु, कुन अर्गनाइजेसनको मान्छे हो त्यो अर्गनाइजेसनको नाम लेख्छु, त्यो अर्गनाइजेसनको एड्रेस के हो त्यो लेख्छु, त्यसै गरी यतापट्टि म सब्जेक्ट लेख्छु, सब्जेक्ट लेखेपछि यता डियर रेस अथवा रेस्पेक्टेड सर म्याडम भन्छु, यहाँ डिटेल्स लेख्छु, लास्टमा कसले लेख्न लागेको यो अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरेर कसले लेख्न लागिरहेको छ, जस्तो यहाँको सिइओले लेख्न लागिरहेको छ भने उसको नाम लेख्ने र तलपट्टि सिइओ भनेर लेखेर अझै साइन पनि गर्नुपर्ने हुन्छ। र आधिकारिकताको लागि यहाँ कम्पनीको स्ट्याम्प पनि हान्नुपर्ने नियमहरू हुन्छ। तर तपाईँले एक्जाम यस्तो लेटर हेड बनाइराख्नु पर्दैन, सिम्पली कम्पनीको नाम, एड्रेस, अनि यतापट्टि इमेल एड्रेस, कन्ट्याक्ट नम्बर यस्तै लेखिदिनु भने भइहाल्छ, होइन? र स्ट्याम्प पनि अब तपाईँले एक्जाममा त पाउनुहुन्न, सो स्ट्याम्पहरू हान्नुपर्ने यस्तो कुराहरू चाहिँ हुँदैन।